केआइसी कम्प्युटर ल्याबमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरु नयाँ आज आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोहरु मन पर्छ भने लाइक गरिदिनु होला किनकि तपाईहरुको लागि म यस्तै किसिमको नयाँ टपिकहरु टिप्सहरु ल्याउने छु कि तपाईहरुलाई सजिलो हुन्छ तपाईहरुको डेली लाइफमा। ठीक छ, त आजको टपिक मैले लिएर आएको छु कि जस्तै तपाईहरुलाई यदि नेपाली टाइपिङ गर्न गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ भने, यदि तपाईले इंग्लिश टाइपिङ गर्न आउँछ भने, तपाईले नेपाली टाइपिङमा अप्ठ्यारो छ भने तपाईहरुले जति फास्टमा तपाईले यदि अहिले तपाईले जति फास्टमा तपाईले आफ्नो इंग्लिश टाइपिङ गर्नुहुन्छ नि त्यति फास्टमा तपाईले नेपाली टाइपिङ नआए पनि तपाईले नेपालीमा टाइप गर्न सक्नुहुन्छ। त्यसको लागि म तपाईलाई आज सिकाउने छु कि तपाईहरुले एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयर तपाईले इन्स्टल गर्नुपर्छ। यदि तपाईहरुले त्यो इन्स्टल गर्न आउँदैन भने तपाई मेरो यो भिडियोको डिस्क्रिप्सनमा म हाल्दिन्छु यसको लिंक, तपाईहरु त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि अब तपाईलाई म देखाउँछु कि म सफ्टवेयर जुन डाउनलोड गर्छु त म पहिला इन्स्टल गर्छु अनि कसरी काम गर्छ तपाईहरुलाई स्टेप बाइ स्टेप देखाउने छु। त डाउनलोडमा राखेको छु। यहाँ यसको सफ्टवेयरको नाम हो गुगल इनपुट टुल्स नेपाली। तपाईले डबल क्लिक गर्नुपर्छ। त सबभन्दा पहिला डबल क्लिक गर्ने बित्तिकै तपाईको अगाडिमा दुईटा यस्तो अप्सन आउँछ, आइकन आउँछ। त आइकन आउने बित्तिकै तपाईले यो दुईटा सबभन्दा पहिला यो टुल्स अनि गुगल इनपुट टुल तपाईले पहिला इन्स्टल गर्नुपर्छ, त्यसपछि यो इन्स्टल गर्नु। त तपाईलाई यो सबभन्दा पहिला म इन्स्टल गरेर देखाउने छु। म यस गर्छु। अब हेर्नु यो इन्स्टल भयो, फिनिश गर्नु अनि त्यसपछि यो जुन छ तपाई नेपालीको गुगल इनपुट नेपाली यसले तपाईले इन्स्टल गर्नु अनि फिनिश गरे। अब इन्स्टल गर्ने बित्तिकै तपाईहरुले यदि तपाईहरुले इन्स्टल गर्नुहुन्छ भने यहाँ जुन छ नि मेरो पोइन्टर हेर्नु त यसको साइडमा ईएन लेखेर आउँछ। ईएन लेखेर आउने बित्तिकै तपाईले यहाँ क्लिक गर्नुहुन्छ भने तपाईलाई इंग्लिश र नेपालीको अप्सन दिन्छ र मेरोमा आएको छैन, सम केही प्रब्लम छ। तर तपाईहरुले म देखाउने छु यसले कसरी म यसलाई युज गर्छु। त मैले के गरे यसले इन्स्टल गरिसके। इन्स्टल गर्ने बित्तिकै म यहाँ आफ्नो जहाँ सफ्टवेयर तपाईले सर्च गर्नुहुन्छ तपाईले यहाँ लेख्नु र म लेख्छु गुगल इनपुट। गुगल लेख्ने बित्तिकै हेर्नु मेरो माथिमा गुगल इनपुट नेपाली भनेर आइसक्यो। त म के गर्छु यसलाई क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै हेर्नु यस भन्नु, यस गरिदिए। अब हेर्नु यसले मलाई के भन्दैछ, तपाईले रिबुट गर्नुहुन्छ त मलाई चाहिँदैन, रिबुट गर्नु छैन यसले मलाई कम्प्युटरलाई। त ओके गरे। अब मलाई जस्तै नेपाली टाइपिङ गर्नु छ भने म सबभन्दा पहिला के गर्छु, म नोटप्याड खोल्छु। नोटप्याड खोल्ने बित्तिकै मलाई जस्तो अब मेरो नाम लेख्नु छ भने मेरो नाम लेख्नु छ। मैले जस्तै यहाँ स्पेस गर्ने बित्तिकै मेरो अहिले कुनै पनि नेपालीमा केही लेखेर आएन नि। तर मेरो जुन तपाईले यदि सफ्टवेयर इन्स्टल गर्नुभएको छ भने तपाईले यहाँ जुन छ मेरो पोइन्टर हेर्नु, यहाँ पनि तपाईले ईएन र नेपाली एनई लेखेर आउँछ। त ईएन भनेको इंग्लिश हो, एनई भनेको नेपाली हो। त मेरोमा जस्तै यो प्रब्लम भएर म तपाईलाई देखाउने छु कि जस्तै अब तपाईहरुले यदि इन्स्टल भइसकेको छ भने सबभन्दा पहिला तपाईको जुन किबोर्ड हुन्छ त्यो किबोर्डमा हेर्नु कि अल्ट र शिफ्ट हुन्छ। तपाईले जस्तै मेरो अहिले इंग्लिशमा लेखिरहेछ भने म के गर्छु, अब अल्ट र शिफ्ट थिच्ने बित्तिकै हेर्नु कि मेरो यहाँ हेर्नु मेरो साइडमा यो नेपालीको लागि अप्सन आइसक्यो अनि यहाँ पनि फोन्ट चेन्ज भइसक्यो। तब जस्तै अब म लेख्छु भने शिफ्ट पहिला के गर्नुपर्छ, अल्टलाई थिचेर शिफ्ट थिच्नुहुन्छ भने त्यसको के हुन्छ, फोन्ट चेन्ज हुन्छ। यो जुन हाम्रो फोन्ट छ त्यो चेन्ज हुन्छ। तब म तपाईलाई यहाँ गरेर देखाइदिएँ। अब म लेख्छु मेरो, अब यहाँ लेखिन्छ अटोमेटिक मेरो नाम हिरा जसवाल हो। हेर्नु यदि तपाईले जति फास्टमा तपाईले यदि टाइपिङ गर्न आउँछ भने इंग्लिशमा भने त्यो त्यति फास्टमा तपाईले के गर्न सक्नुहुन्छ, यहाँ नेपालीमा टाइप गर्न सक्नुहुन्छ। अब यसको म अझै फङ्सनहरु देखाउँछु। जस्तै तपाईले यहाँ लेख्न सक्नुभयो, जस्तै तपाईलाई यहाँ डेस्कटपमा यदि तपाईले कुनै पनि फोल्डर बनाउनु पर्यो भने कन्ट्रोल शिफ्ट एन गरेर मैले फोल्डर कुनै बनाएँ। हेर्नु जस्तै एउटा फोल्डर बनाएर देखाएँ तपाईलाई यहाँ छ। अब मेरो नाम लिन्छ यहाँ सङ्ग्स। त जस्तै मलाई नेपालीमा लेख्नु छ भने मेरो हिरा लेख्नु छ भने मेरो नामको त यसले त के छ कि यो जुन छ तपाईको जुन फोन्ट नेपाली छ कि छैन, जस्तै अब मैले लेख्छु हिरा लेखेँ, आएन फोन्ट नेपाली। त अब के गर्नुपर्छ तपाईलाई कि यहाँ अल्ट र शिफ्ट छ, अल्ट र शिफ्टले थिचिदिनु। अब यो चेन्ज भइसक्यो। अब तपाईले लेख्न सक्नुहुन्छ। हेर्नु यही तरिकाले तपाईले नेपाली लेख्न सक्नुहुन्छ। यसको अर्को अप्सन पनि म देखाउने छु। अब तपाईले जस्तै विनबोर्ड चलाउनुहुन्छ, विनबोर्डमा तपाईले देखाउने छु म, त्यहाँ पनि तपाईले मजाले टाइपिङ गर्न सक्नुहुन्छ। जस्तै मलाई यहाँ लेख्नु छ, जस्तै मेरो देश लेख्न मिलेन, तर के गर्छु म अब अल्ट र शिफ्ट गरिदिन्छु। यहाँ हेर्नु यहाँ पनि मेरो अप्सन आयो मेरो लागि अगाडिमा, यहाँ पनि म अब लेख्न सक्छु। हेर्नु जस्तै मेरो, हेर्नु यति तरिकाले तपाईले जहाँ पनि लेख्न सक्नुहुन्छ, देश नेपाल
मैले लेख्नु पर्यो, मैले लेखिसकेँ। अब तपाईँले साइजहरू यहाँबाट गर्न सक्नुहुन्छ। यसको मङ्गल छ, त्यो भनेको तपाईँले जब तपाईँको फोन्ट मङ्गल छ भने तपाईँले अर्को फोन्ट हाल्नु पर्यो भने त्यसको लागि त म तपाईँहरूले देखाउने छु। जस्तै यहाँ छ, यहाँ हेर्नु तपाईँलाई सबभन्दा पहिला अगाडिमा के छ, यहाँ किबोर्ड छ। किबोर्ड तपाईँले अर्को चाहियो भने तपाईँले किबोर्ड यहाँबाट यहाँ क्लिक गर्नु अनि यहाँ क्लिक गर्नु। किबोर्डमा यहाँ जस्तै जति नेपाली के सिम्बलहरू देखाउँछ शब्दको छ, तपाईँहरूले यहाँबाट युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले यहाँ कुनै सिम्बलहरू मिलाउने यहाँबाट युज गर्न सक्नुहुन्छ। ठिक छ, यो भयो तपाईँको नेपाली किबोर्ड। त्यसपछि यहाँ सेटिङ जुन छ नि, यो सेटिङको अप्सन हेर्नु त, यो सेटिङको अप्सन छ। सेटिङमा क्लिक गर्नु। सेटिङ अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँले हेर्नु स्विच टु, यानि कि तपाईँले जुन मैले अहिले इन्डाइरेक्ट इनपुट जुन गरिरहेको छु मेरो जस्तै नेपाली र इङ्ग्लिसको, जस्तै कन्ट्रोल जी गर्नुहुन्छ भने तपाईँले डाइरेक्ट इनपुट स्विच जुन हुन्छ नि, कन्ट्रोल जी गर्ने बित्तिकै तपाईँको नेपाली हुन्छ र कन्ट्रोल जे गर्ने बित्तिकै तपाईँको के हुन्छ, इङ्ग्लिस हुन्छ। यही तरिकाले यहाँ दिएको छ इङ्ग्लिस र नेपाली। यही तरिकाले तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। सजेसन फोन्ट, तपाईँले अर्को मङ्गल जुन फोन्ट छ तपाईँले यदि चाहिनुहुन्छ, जस्तै तपाईँले प्रिति फोन्ट चाहियो भने यहाँ चुज गरेर तपाईँले आफ्नो प्रिति फोन्टले चुज गर्नुहुन्छ भने तपाईँले यही तरिकाले अटोमेटिक यहाँ आइहाल्छ। ठिक छ, यहाँ तपाईँले यदि टाइप गर्नुहुन्छ भने तपाईँको जुन फोन्ट चुज गर्नुभयो थियो यहाँबाट त्यही फोन्टमा लेख्छ। ठिक छ, अनि त्यसपछि इङ्ग्लिसको कुनै फोन्ट तपाईँले एरियल अटोमेटिक हुन्छ। तपाईँले अर्को चाहियो भने गर्न सक्नुहुन्छ, पेज साइज गर्न सक्नुहुन्छ, युजर डिक्सनरी गर्नुहुन्छ भने कुनै एक्सपोर्ट गर्न सक्नुहुन्छ, म्याक्रो छ अनि एबाउट छ। यही तरिकाले तपाईँहरूले यो जुन नेपाली गुगल टुल छ तपाईँहरूको म डिस्क्रिप्सनमा यो सफ्टवेयरको लिङ्क दिइहाल्छु। तपाईँहरूले यहाँबाट डाउनलोड गरेर देखाइ नै दिएँ म सुरु स्टेप बाई स्टेप तपाईँहरूले कुन तरिकाले गर्न सक्नुहुन्छ। त्यही तरिकाले तपाईँले कुनै पनि ठाउँमा जस्तै मलाई टाइपिङ गर्नु पऱ्यो भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। जस्तै मलाई यो फोल्डर छ, बुझ्नुभयो नि। यही तरिकाले तपाईँहरूले मजाले हेर्नु आइरहेछ। त्यही तरिकाले तपाईँले कुनै पनि नेपालीको टाइपिङ इजी तरिकाले गर्न सक्नुहुन्छ। र तपाईँहरूले यो भिडियो मनपर्छ, यदि केही सिक्नुभयो भने साथीहरूमा सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु। थ्याङ्क यू।